हाम्रो देशमा निरंकुश राजतन्त्रको अन्त्य गर्दै जनताले जितेर गणतन्त्र ल्याएको आज 15 वर्ष पुरा भएर 16 वर्षमा हामी प्रवेश गरेका छौँ। 2065 साल जेठ 15 गते जननिर्वाचित पहिलो संविधान सभाबाट गणतन्त्रको स्थापना भएको थियो। 2064 साल चैत्र 28 गते पहिलो संविधान सभाको चुनाव भयो र संविधान सभाको 2065 साल जेठ 15 गते बसेको पहिलो बैठकले 240 वर्ष राजशस्त्रको विधिवत अन्त्य गरेको थियो र 2070 साल मङ्सिर 4 गते सम्पन्न दोस्रो संविधान सभाबाट निर्वाचित सभाले 2072 साल असोज 3 गते नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक भनेर संविधानमा जारी गरेको छ र त्यही संविधानमा जारी भएको लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई अहिले हामी जनतालाई सुव्यवस्था सहितको चाहिँ एउटा परिवर्तनको अनुभूति दिलाउने प्रक्रियामा सङ्घर्ष गरिरहेका छौँ। हामीले समाजवादी यात्रालाई अगाडि बढाइरहेका छौँ र संविधानको विभिन्न कानुनहरू निर्माण गर्ने प्रक्रियामा पनि हामी जुटिरहेका छौँ। यसै सन्दर्भमा 16 वर्षमा गणतन्त्र पुग्दा म सम्पूर्ण आम जनसमुदायमा हार्दिक बधाई र शुभकामना ज्ञापन गर्न चाहन्छु। हार्दिक बधाई तथा शुभकामना।